यहाँ सबैलाई जय मसीह। म पास्टर रञ्जित कौर यति बेला यहाँको माझमा आएको छु र सर्वप्रथम म एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ हो यति बेला म मेरै घरको आँगनको बाहिरबाट नै लाइभ आइराखेको छु। भित्र बस्दा बस्दा खालि बस्दा नभएर भित्रबाट सधैँ लाइभ आउँदा आउँदा आज चाहिँ हामीले बाहिरबाटै नै गरौँ भनेर हामी बाहिरबाट सुरु गरेको छौँ। तर तपाईँले मेरो पछाडि एउटा हल्ला चाहिँ सुन्नुहुनेछ। त्यो चाहिँ नि बन्दुकको आवाज। यहाँ चाहिँ धेरै ठिक मेरो घरको माथितिर आर्मी ट्रेनिङ सेन्टर भएको लागि चानमारी भनौँ उनीहरूले चान हानिरहेछन्, प्र्याक्टिस गरिराखेको छन्। यो चाहिँ म तपाईँलाई बताइदिन्छु। बेला बेलामा त्यो आवाज आएमा हामी त त्यतिर ध्यान नदिएर मलाई विश्वास छ तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ भने। कथनकाल तपाईँले मेरो आवाज पटक्कै सुन्नु भएन पनि कमेन्ट गरिदिनु होला। हामी त्यसको लागि पनि केही न केही त गर्ने नै छौँ। वेल, आज म एक्लै आएको छु। साराले भन्नुभयो म आज अलिकति घरको काम गर्छु, रेस्ट गर्न चाहन्छु भन्नुभयो। एन्ड इट्स गुड। मैले अस्ति पनि भने तपाईँलाई घरको आमा हुनुहुन्छ, कहिले धेरै कुराहरूमा लागिराख्नु पर्ने भएको हुनाले फेरि यहाँ अहिले बच्चाहरू पनि धेरै छ बच्चाहरूको पनि कति कुरामा यसो उहाँले रेखदेख गर्नु पर्ने भइराखेको हुन्छ। जसरी अन्नु मेरो छोरी साथै सारा उहाँहरू मिलेर, अरूहरू पनि छन् छोरीहरू, सबैजना मिलेर चाहिँ नै उनीहरू आज त्यस्तै कुरामा व्यस्त छन्। र आज म विशेष गरी तपाईँहरूलाई धन्यवाद दिनका लागि म आएको छु। तपाईँहरू हामीसँग लाइभ जोडिएर भनौँ धेरै सेवाकाईको कुराहरू तपाईँहरूले हामीसँग भनौँ न लिएर, सेवाकाईको कुरालाई लिएर निरन्तर तपाईँहरू जोडिराख्नु भएको छ। रमाइलो कुराहरू पनि भइराखेको छ, आशिषमय कुराहरू पनि भइराखेको छ। साथै कुनै कुनै म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि, एउटा विषय हामीले जब छलफल गर्छौँ त्यो विषयलाई, त्यो एउटा विषयको अथवा त्यो विषयलाई हेर्ने त्यसको अरू भागहरू पनि हुन्छ। अथवा कुरामा कुरा एउटा विषयलाई लिएर हामीले चार प्रकारले बुझ्नुपर्ने हो भने कहिले कहिले हामीलाई एक दुई प्रकारको थाहा भएको हुन्छ। र कुनै एउटा भनौँ न बेला बेलामा कुनै मैले यस्तो एउटा भाग पनि तपाईँलाई देखाइदिन्छु होला जुन तपाईँले कहिले कहिले नसोचेको भाग। मलाई कतिले भन्छन्, ओहो तपाईँले यो भन्नुभएको चाहिँ हामीले यसरी कहिले पनि हेरेको थिएनौँ भनेर मलाई भन्छ। हो त्यसरी कहिले कहिले मैले नदेखेको तपाईँले देख्नुहुन्छ, तपाईँले नदेखेको म देख्छु। हो यसरी नै हामी सबैजना आएर परमेश्वरले तपाईँलाई, मलाई, हामी सबैलाई दिएको यो प्रकाशहरू जब हामी एक ठाउँमा हामी लिएर आउँछौँ तब गएर उहाँको योजना एउटा पूर्णतामा हामी देख्न सक्छौँ र उहाँको महिमाको पनि सम्पूर्ण भागहरू हामी देख्न सक्छौँ। त्यो भएको हुनाले गर्दाखेरि र म यो पनि भन्न चाहन्छु, कुनै कुनै भाग त एकदम नै बुझ्नुमा गाह्रो अप्ठ्यारो भएमा तपाईँले एउटा मसित बरु प्रश्नहरू पठाउनुहोस्, अथवा तपाईँलाई कुन ठाउँमा के बुझ्नुमा अलिक अप्ठ्यारो भयो फेरि पनि हामी कसरी तपाईँ कहाँ त्यो पुर्याउनु पर्ने हो हामी एकदम नै कोसिस गर्नेछौँ। र अब लकडाउनको समय धेरै नै लामो भइसक्यो र यो समयले धेरै यस्तो कुराहरू मानिसहरूमा जन्माइसकेको छ। तर हामीले सधैँ एउटा कुरा हेर्दै आएको छौँ, कुराहरू जस्तै देखा परे तापनि यी सबैको भित्र परमेश्वरको योजना चाहिँ एकदम बलियो र प्रबल छ। मलाई सधैँ त्यो बाइबलको खण्ड मनपर्छ जहाँ भनिएको छ, शैतानले जे कुरा हाम्रो बर्बादीको निम्ति उसले रच्यो, परमप्रभुले ती कुरालाई हाम्रै फाइदाको निम्ति फेरि परिवर्तन गरिदिनु भयो, अथवा त्यो कुरालाई हाम्रै फाइदाको निम्ति हामीतिर एउटा आशिषको रूपमा फर्काइदिनु भयो भन्ने पनि छ। वाट एभर द डेभल मेन्ट फर इभल गड टर्न इट फर गुड। आमेन। त्यस कारणले गर्दाखेरि कुनै कुरा पनि अब देखेर हेरेर सुनेर हामी आत्तिनु पर्ने चाहिँ रहेन रहेछ। किन कहिले कहिले हामी आत्तिन्छौँ किनभने हाम्रै विचारले हामीले त्यसलाई मूल्याङ्कन गरिरहेको हुन्छ, अथवा संसारको विचारले मूल्याङ्कन गरिरहेको हुन्छौँ, अहिलेको परिस्थिति अनुसार मूल्याङ्कन गरिरहेको हुन्छौँ। तर सधैँ एउटा कुरा याद राख्नुहोस्, त्यसभित्र पनि परमेश्वरले जे कुरा तपाईँको दुष्टको निम्ति आउँछ, तपाईँको बर्बादीको निम्ति आउँछ, परमेश्वरले त्यसलाई तपाईँको भलाइमा परिणत निश्चय पनि गर्नुहुनेछ। किनभने उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ भने उहाँले निश्चय पनि गर्नुहुन्छ।
र आज हामी बसेको छौँ अलिकति एउटा भनौँ न, मैले विषय कुनै एउटा विषय यस्तो भनौँ न, अब हप्ता दिनभरि हेर्ने विषय त लिएर आएको छुइनँ। यसो प्रभुको आत्माले हामीलाई जे अगुवाई गर्नुहुन्छ आजको दिन हामी त्यो हेर्नेछौँ। तर यदि कुनै प्रश्न छ भने तपाईँले अहिले तुरुन्तै त्यो प्रश्न पनि पठाउन सक्नुहुन्छ। प्रार्थनाको विषय केही छ भने पठाउन सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। र त्यो कुनै प्रश्न छ भने त्यो प्रश्नप्रति परमेश्वरले के भन्न चाहनुहुन्छ हामी त्यो पनि हेर्नेछौँ। तपाईँलाई याद छ होला, हामीले लास्ट हाम्रो गएको शुक्रबार चाहिँ हामीले गएको हप्ता भन्यो हामीले डल्लै हप्ता प्रार्थनाको बारेमा हेऱ्यौँ। त्यो पनि हामीले अलिकति मोटामोटी रूपमा हेऱ्यौँ। अलि विशेष गरी मण्डलीभित्र प्रार्थनाको बारेमा अति बुझ्नुपर्ने कुराहरूलाई नै हामीले हेऱ्यौँ। र अन्तको दिनमा चाहिँ नि मैले विशेष गरी कुनै यस्तो कुरा पनि हुन्छ हाम्रो जीवनमा जसले गर्दाखेरि हामीले इनाम पाउँदैनौँ। प्रभु येशू आफैले भनिसक्नु भएको छ त्यो कुरा कि कतिजनाले चाहिँ नि प्रार्थना गर्दाखेरि उहाँले त्यो पाखण्डी भन्ने शब्द चलाउनु भएको छ। त्यो शब्दहरू सुन्दा हामीलाई खिन्न लाग्छ, त्यो शब्दहरू सुन्दा हामीलाई अलिकति कता कता नेस्रो लाग्ला। तर कहिले कहिले तपाईँले राम्रो गरी प्रभु येशू ख्रिस्टको सेवाकालाई हेर्नुहुन्छ भने उहाँले कुरा जस्तो देख्नुहुन्छ उहाँले त्यस्तै नै भनिदिनुहुन्छ। फेरि हामीलाई त त्यो मन पर्दैन त, हामीलाई होइन अलिकति मिलाएर सुहाउँदो गरी अलिकति सबैलाई भनौँ न पेच नपर्ने गरी भने त राम्रो हुनुहुन्थ्यो अथवा राम्रो हुन्थ्यो। यो त डाइरेक्ट भयो भन्ने तपाईँलाई लाग्ला। एउटा कुरा जान्नुहोस्, गड इज डाइरेक्ट। अहिलेको समयमा हामीले परमेश्वरको कति कुरालाई पाउले भने जस्तै एकदम मिस्कट यति मिस्कट कि अब त्यो कहिले कहिले हुन्छ नि दुधमा पानी हाल्दा पुरा छ्याङ्गै हुन्छ नि, बढी हाल्यो पनि भने जस्तै अहिले हो त्यस्तो अवस्था छ मण्डली जगतमा। सबै कुरा अति के भन्नु बढी मिलाएर कसैलाई पेच नपरोस्, कसैलाई गाह्रो नहोस्। विशेष गरी पास्टरहरूलाई त झन् कति गाह्रो अप्ठ्यारो हुन्छ। किन मैले यो भन्दै बाबु गोली पड्किरहेको छ कोही बात छैन, बेलामा पास्टरज्यूहरूलाई यो लाग्ला मैले अहिले सिधै भनिदिएमा फेरि विश्वासीहरू बिच्किनेछन्, मण्डली छोडेर जानेछन् होइन। फेरि उनीहरू गएमा उनीहरू सँगसँगै धेरै कुरा पनि जानेछन् भनेर कता कता चिन्ताको विषय हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँ र मैले यदि सम्झौता नगरेर परमेश्वरको वचन जस्तो छ हामीले त्यस्तै दिनु सकेमा मलाई विश्वास छ त्यो वचनले एक दिन यस्तो काम गर्नेछ। उनीहरू अहिले हालैमा बिच्के तापनि मण्डली छोडेर गए तापनि एक दिन त्यो वचनले उनीहरूलाई, किनभने उनीहरू कहाँ जानेछन्? त्यस्तै ठाउँमा जानेछन् जहाँ बढी मिस्कट हुन्छ, जहाँ बढी सम्झौता हुन्छ। कहिले कहिले हामी त्यस्तो पाउँछौँ मण्डलीमा कोही व्यक्तिहरूमा कुनै समस्या हुन्छ, हामीले उनीहरूको सुधारको काम गर्दा उनीहरूलाई सम्झाउँदा बिच्किन्छन् होइन। जे जस्तो कुरा आए तापनि हामी प्रेममा हिँड्नुपर्छ, जे जस्तो कुरा आए तापनि हामी क्षमामा हिँड्नुपर्छ भनेर हामीले त्यो भन्न लाग्दाखेरि उनीहरूलाई अन्याय गरे जस्तो। एक दिन यस्तो कुरा पनि आयो, अब दुईजनाको माझमा अहिले खटपट भयो। मैले दुवैजनालाई राखेर भने यो तपाईँ राइट तपाईँ रङ तपाईँ राइट भन्ने कुरा होइन, यो को ठिक र को बेठिक भन्ने कुरै नै होइन। किनभने परमेश्वरको राज्यमा हामी कोही पनि ठिक र बेठिक हुँदैनौँ। हामी सबैजना उहाँको अनुग्रह र कृपामा हामीलाई उहाँले धार्मिक तुल्याइसक्नु भयो, हामीलाई क्षमा गरिसक्नु भयो भने अब जस्तै परिस्थिति आए तापनि हामीले त्यो परिस्थितिप्रति एउटा प्रेम, एउटा क्षमा, एउटा दया, एउटा मायाको हृदयले व्यवहार गर्नु पर्यो। तर कसैको बानी कस्तो हुन्छ होइन, उसले म प्रति अन्याय गरेको छ, पास्टरज्यूले बुझ्नुपर्छ। मैले बुझेर के गर्ने? उसलाई लठी लगाउने त मैले बुझेर के गर्ने? तपाईँलाई समर्थन जनाएर अर्कोलाई चाहिँ मैले गाली गर्ने? र हामी त त्यस्तोको लागि छैनौँ नि। हामी त परमेश्वरको राज्यको निम्ति छौँ र राज्यले चाहिँ जस्तै स्थितिमा पनि यतिसम्म उहाँले भन्नुभएको छ। मैले केही समय अगाडि तपाईँलाई भने तिमीले तिम्रो शत्रुलाई पनि प्रेम गर। हेर्नुहोस् त, शत्रुलाई प्रेम गर्न भन्ने कुरा त कहाँ एकदम नजिकै
साथी मित्र कुनै दिन कुनै कुराले बिच्केको खण्डमा बस हामीलाई पुग्छ। तर परमेश्वरले हामीलाई यो सबै कुरा बताएर मैले बारम्बार भनेको छु नि, हामीलाई एउटा यस्तो उच्च स्तरीय जीवनमा उहाँ लिएर आउनु चाहनुहुन्छ जुन उच्च स्तरीय जीवनमा उहाँ जिउनुहुन्छ। वाह! यदि अहिले तपाईँलाई भनेमा तपाईँ को जस्तै हुनु चाहनुहुन्छ भन्नुहोस्। तपाईँले मलाई भन्नुहुन्छ म त येशू जस्तै हुन चाहन्छु। बारम्बार प्रचारमा पनि हामी सुन्छौँ नि, येशू जस्तै हुनुपर्छ, येशू जस्तै हुनुपर्छ। येशू कस्तो हुनुहुन्थ्यो? हेर्नुहोस् त, उहाँलाई गाली गर्ने, उहाँलाई विरोध गर्ने, उहाँलाई ढुङ्गाले हानेर मार्न लाग्ने। एकचोटि त्यही भयो, प्रभुले भन्नुभयो चेलाहरूलाई, आओ हामी त्यो गाउँमा जाउँ भन्दाखेरि एकजना चेलाले प्रभुलाई भने, प्रभु कहाँ त्यहाँ जाने? हिजै तपाईँ हामीलाई त्यहाँ कस्तो बेइज्जत गरेको थियो, हिजै हामीलाई त्यो गाउँबाट लखेटेर निकालेको थियो, हामी फेरि त्यही गाउँमा जाने? हेर्नुहोस् त, प्रभु जान चाहनुभयो। तिनीहरूले मलाई मेरो जति विरोध किन नगरोस्, मलाई जति नराम्रो किन नबनाओस्, म जान्छु किनभने म उनीहरूलाई माया गर्छु। म त उनीहरू जस्तै जिउँदिनँ, म त परमेश्वरको जीवनमा जिउने व्यक्ति, एउटा उच्च स्तरीय जीवन जिउने व्यक्ति। उच्च स्तरीय जीवन जिउने व्यक्तिलाई त्यस्तो कुराले असर पार्दैन भन्न चाहनुभएको। मेरो काम हो सधैँ माया गर्ने, मलाई थुके तापनि मैले माया गर्ने मेरो काम हो। येशू जस्तै हुनुको लागि चाहिँ हामीले त्यो कुरालाई विचार गर्नु पर्यो। हालेलुया। र म आज विशेष एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु। आज धेरै मानिसहरू परमेश्वरको बारेमा भन्दाखेरि उनीहरू सुन्न पनि मान्दैनन्। किनभने उनीहरूले एउटै कुरा विचार गर्छन्, परमेश्वर भन्ने बित्तिकै, परमेश्वरीय जीवन भन्ने बित्तिकै एउटा यस्तो जीवन हो जुन जीवन हामी जिउनु सक्दैनौँ उनीहरूले भन्छ। किनभने धेरै मागहरू छन्, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उ त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, फेरि त्यो गर्नु हुँदैन भन्ने त्यस्तो धेरै मागहरू छन्। र ती मागहरूको कारण पनि हामी भनौँ न परमेश्वरको पछि हामी लाग्नु सक्दैनौँ भनेर धेरैले भन्छ। म पनि मेरो जीवनमा म कहिले पनि विश्वासी हुनु चाहेन। मेरो वरिपरि विश्वासी नै थिए, म विश्वासी स्कुलमै पढेँ, एउटा क्रिस्चियन स्कुलमै पढेँ, क्रिस्चियन स्कुलमै हुर्केँ। बट आई नेभर वान्टेड टु बी क्रिस्चियन। म कहिले क्रिस्चियन हुनु मलाई भएन। किन भन्दाखेरि क्रिस्चियन हुने बित्तिकै अब यतिका कुराहरू गर्नुपर्छ जुन म सक्दिनँ भन्ने मलाई त्यो लाग्थ्यो। त्यहाँबाट म जहिले पनि त्यो कुराबाट उम्की नै म बस्थेँ। किनभने मलाई थाहा छ म एउटा यस्तो जीवनमा म जिएको थिएँ, यति भारी लागु पदार्थको जीवनमा म जिएको थिएँ कि मलाई थाहा थियो कि म त्यो बिना जिउनु नै सक्दिनँ। मेरो लागि त एउटा नर्मल जीवन जिउनुको लागि पनि एकदम बिहान उठेर म्याक्सिमम मैले लागु पदार्थ फिक्स गर्नुपर्ने, लिनुपर्ने हुन्थ्यो, तब गएर मेरो लाइफ नर्मल हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब गएर विश्वासी हुने बित्तिकै सबै छोडेर जिउने जीवन चाहिँ मलाई पटक्कै जिउनु मन छैन भने म त्यसरी बसेको थिएँ। तर जब गएर मैले येशूसितको मेरो भनौँ न एकदम ठुलो भेट भयो एक दिन, त्यो भेटले मलाई पूर्ण रूपले परिवर्तन गर्यो। र त्यसपछि उहाँले मलाई यो जीवन जिउनु उहाँले सिकाउनु भयो। र त्यहाँ मैले एउटा कुरा के पाएँ भन्दाखेरि येशूको पछि लाग्नका निम्ति चाहिँ के नगर्नु पर्ने नभएर हामीले के गर्नुपर्ने चाहिन्छ। इट्स नट वाट यु आर नट टु बी डुइङ, बट इट्स अल अबाउट वाट यु सुड बी डुइङ। यु सुड बी लभिङ। तिमी प्रेम गर्नुपर्छ, तिमी माया गर्नुपर्छ, तिमी दया गर्नुपर्छ, तिमी कृपा गर्नुपर्छ। वाट यु निड टु बी डुइङ। के हामीले नगर्ने नभएर के हामीले गर्नुपर्ने रहेछ भन्ने त्यो कुरा देखेर म अति प्रभुमा धन्यवादी भएर म वाउ भने म लाग्यो। के नगर्नुपर्ने भन्ने कुरालाई हेरेन होइन, के गर्नुपर्ने कुरा। आज म त्यही देख्छु मण्डली जगतमा धेरै मात्रामा यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर, डन्डु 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 डन्डु, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। तपाईँलाई थाहा छ परमेश्वरले पनि आदामलाई, हेर्नुहोस् त मान्छे जाति कस्तो रहेछ। इदनको बगैँचामा उनीहरू दुईजनालाई प्रभुले के भन्नुभएको थियो? यो नखानु मतलब नगर्नु भनेको थियो।
तर परीक्षामा पढ्ने बित्तिकै मानिसले गरिहाल्यो। अब मैले यो भनेर चाहिँ परमेश्वरले पनि गल्ती गर्नुभयो भन्ने होइन, तर यो सबैबाट हामी के देख्न सक्छौँ भन्नाले कि मान्छेलाई जब हामीले यो नगर्नु त्यो नगर्नु त्यो नगर्नु त्यो नगर्नु भन्दाखेरि बोरिङ भनिहाल्छ, म सक्दिनँ भनिहाल्छ, गाह्रो भनिहाल्छ। किनभने मलाई थाहा छ म त्यो गरिहाल्छु, मलाई थाहा छ म फेरि चिप्लिहाल्छु, मलाई थाहा छ म लडिहाल्छु, यहाँ सक्दिनँ यो भनेर नै हामी पटक्कै ती कुराहरूतिर हामी भनौँ न अब यता प्रभुलाई विश्वास गरेर यो जीवनमा लाग्न चाहिने हामी चाहँदैन। मैले यो पनि देखेँ, म धेरै ड्रग एडिक्टहरूको माझमा त्यसपछि मैले काम गरेँ। मैले उनीहरूको माझमा काम गर्दाखेरि मैले उनीहरूलाई कहिले पनि तिमीहरू यो खानुहुन्न, त्यो खानुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न मैले कहिले भनेन। किनभने मलाई धेरै मानिसले यो सोध्न थाले, पास्टरज्यू तपाईँको यो सेवाकाईमा जुन यतिका कामहरू भइराखेको छ, धेरै बाटोको है सडक बालबालिकाहरू प्रभुमा आइरहेछन्, पुरा ड्रग एडिक्टहरू प्रभुमा आइरहेछन्, HIV एड्स लागेकोहरू प्रभुमा आइरहेछन्, एकदम वेश्यावृत्तिमा लागेकोहरू प्रभुमा आइरहेछन्। यस्तै एकदम समाजमा सबभन्दा एउटा कसैले पनि छुन नचाहने वर्गहरू प्रभुमा आइरहेछन्। किन भनेर मलाई उनीहरूले सोधे, कसरी भइरहेछ, तपाईँको यो सफलताको रहस्य के भनेर सोध्छ। म आफूलाई पनि थाहा थिएन कि यो सफलताको रहस्य चाहिँ के रहेछ। तर मैले एउटा कुरा चाहिँ नि के देखेँ भन्दाखेरि जब म प्रभुमा आउने बित्तिकै प्रभुले मलाई सधैँ एउटा कुरा भन्नुभयो, मैले तिम्रो जीवनमा के गरेँ र म तिमीलाई कति वास्ता र माया गर्छु, म कति तिमीलाई चाहन्छु, तिमी भने कि म कति रमाइलो मान्छु हो, त्यो कुरा जुन मैले तिमीलाई भने तिमीले त्यो गएर अरूलाई बताइदियो। त्यहाँबाट मैले गएर मानिसलाई खालि परमेश्वर कति भलो, कति कृपालु, कति दयालु। मलाई अहिले पनि याद छ, ठमेलमा हामी एउटा ठाउँमा बसेर पुरा सङ्गति गर्थ्यौँ। पुरा ड्रग एडिक्टहरू, यही बाटोको भाइ बहिनीहरू उनीहरू आउँथे। उनीहरू हामीसित सङ्गति गरिराखेको बेलामा मैले केवल परमेश्वरको हृदयको त्यो कुराहरू मैले सधैँ भन्थेँ। योभन्दा अगाडि मैले तपाईँलाई भनिसकेँ कि परमेश्वरको भलाइको बारेमा, उहाँको भलाइ, उहाँको कृपा, उहाँको दया, उहाँको अनुग्रहको बारेमा नै म भनिराख्थेँ। र मैले उनीहरूलाई के भन्थेँ भन्दा, होइन तिमीहरू आऊ, बस बस बस, तिमीलाई चुरोट खानु मन लाग्यो खाऊ, तिमीलाई फिक्स गर्नु मन लाग्यो गर, तिमीलाई ड्रग्स लिनु मन लाग्यो ल्याऊ, कोही बात छैन। तिमी मबाट त्यो कुराहरू लुकाउनु पर्दैन, किनभने मबाट लुकाएर के गर्ने। तिमीहरूले मबाट लुकाएर तिमीहरू परमेश्वरमा एक्सेप्टेड हुने नहुने भन्ने कुरा होइन। मैले सधैँ उनीहरूलाई के भन्थेँ भन्दाखेरि परमेश्वर हामी कहाँ हामीले गरिराखेको यो क्रियाकलापहरू, ड्रग्सहरू भनौँ, हामीले लिइरहेको कुराहरू उहाँ खोज्नु आउनुभएको होइन। उहाँले त खालि उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो दयालु र कृपालु हुनुहुन्छ हो त्यो बताउनुको निम्ति उहाँ आउनुभयो। त्यसै कारण त बाइबलमा हामीले पाउँछौँ यूहन्ना 3:16 सबभन्दा हामी सबैलाई थाहा भएको कण्ठ भएको त्यो वचन यूहन्ना 3:16, किनभने परमेश्वरले हामीलाई औधै माया गर्नुभयो, अति कृपा दया गर्नुभयो, हामीमा भलाइ गर्ने उहाँले निर्णय गर्नुभयो र उहाँले ल मेरो सबभन्दा प्यारो पुत्र म संसारको लागि दिइहाल्छु भनेर उहाँले आफ्नो पुत्र दिनुभयो। पुत्र पनि तपाईँले राम्रो गरी हेर्नुहोस् त, यो संसारमा आएर उहाँ त्यस्तैहरूको माझमा जानुहुन्थ्यो, जाँडघरमा जानुहुन्थ्यो, वेश्यालयहरूमा जानुहुन्थ्यो, वेश्याहरूको माझमा जानुहुन्थ्यो, बाटोमा खानु नपाएर बिचरा रति तडपिराखेको माझमा जानुहुन्थ्यो। त्यहाँ गएर खालि पिताको त्यो भलाइको बारेमा भन्थ्यो। एक दिन मलाई एउटा कुरा याद छ, बाइबलमा तपाईँले पाउनुहुन्छ, एकजना व्यक्ति जसलाई सबैले घृणा गर्थ्यो। हेर्नुहोस् है सुसमाचार के हो आज म तपाईँलाई बताउँदैछु, यही हो सुसमाचार। एक दिन प्रभु एउटा ठाउँमा बसेर पुरा पिताको प्रेम र पिताको हामी प्रतिको कति उहाँले हामीलाई चाहनुहुन्छ भन्ने कुरा भनिराख्नु भएको बेलामा एकजना व्यक्ति, जक्कै भन्ने पुडको व्यक्ति, तर यो व्यक्ति धनी व्यक्ति थियो, तर कसैले मन पराउँदैन थियो, किनभने यसले त सबैको पैसा चुसेको छ, कर महसुल उठाउने व्यक्ति। तर यो व्यक्तिको मनमा चाहिँ नि एउटा कुराको एउटा प्रश्न भयो, सबैजनाले यीशु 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 भन्छन्, को रहेछ यीशु, म पनि राखेको बेलामा ऊ पनि आउँछ कुद्दै, तर ऊ शरीरमा पुड्को भएको लागि ऊ एउटा रुखमा चढेर प्रभुको
वचन सुन्छ, सुन्दा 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 यति मोहित हुन्छ ऊ प्रभुको त्यो वचनप्रति। र प्रभुको वचन कस्तो थियो? सधैँ उहाँले प्रेमको बारेमा भन्नुहुन्छ, दयाको बारेमा, कृपाको बारेमा, परमेश्वरको भलाइको बारेमा, परमेश्वर कति अनुग्रही हुनुहुन्छ, उहाँले हामीलाई कति चाहनुहुन्छ। अब यो मान्छे त समाजमा सबैले यसलाई यो जस्तै घिनलाग्दो भनेर छोडिदिएको व्यक्ति, तर जब उसले सुन्छ कि मलाई परमेश्वरले कति माया गर्नुहुन्छ, परमेश्वरलाई चिन्नु र जान्नु र बुझ्नु र पछ्याउनुको अर्थ चाहिँ हामीले यो सबै नगर्ने भन्ने कुरा चाहिँ नि होइन रहेछ। हेर्नुहोस् है, अब यो गर्नुपर्छ भनेको होइन, तर तपाईँले यहाँ सुन्दै जानुहोस्, तपाईँले बुझ्नुहुन्छ। उसले देख्छ कि ओ परमेश्वर त प्रेम रहेछ, हि इज ओन्ली लभ, हाउ गुड हि इज, कति भलो हुनुहुन्छ उहाँ, म जस्तैलाई पनि यति माया गर्नु हुँदो रहेछ भनेर ऊ रुखबाट ओर्लेर सिधै गएर प्रभु कहाँ गएर आफ्नो जीवन दिइहाल्छ। उसले भन्छ, हेर्नुहोस् है, अब यो व्यक्ति साँचो छुटकारा पाएको भन्ने कुरा हामी यहाँ देख्छौँ। उसले भन्छ, हे प्रभु, मेरो सम्पत्तिबाट म आधी गरिबलाई दिइहाल्छु, मैले जसको लिएको छु एक लिएको छु, जसको एक लिएको छु म त्यसलाई 2 दिन्छु, जसको 2 लिएको छु म त्यसलाई 3 दिन्छु। हेर्नुहोस् त, त्यो मान्छेले साँच्चै नै कसरी छुटकारा पायो भने हामीले थाहा पाउने, मान्छेको सबभन्दा ठुलो कमजोरी रुपियाँ पैसा पनि हो। रुपियाँ पैसा सबै दुष्टताको जरा हो। जब रुपियाँ पैसाको लोभ, लालच र मायामा हामी फस्यौँ भने सबै दुष्टताको जराले हामीलाई समात्दा रहेछ। बाइबलले भनेको छ यो व्यक्तिलाई सबै दुष्टताको जराले समातेको थियो। तर त्यो दिन परमेश्वरको भलाइ र कृपा र दयाको बारेमा सुन्दाखेरि त्यो सबै टुटेर गयो जराहरू, र उसले छुटकारा पायो। प्रभुले भन्नुभयो, आजको दिन यसको घरमा उद्धार जन्मिएको छ। हेर्नुहोस् त, मैले पनि हो त्यसरी ठमेलमा यो ड्रग एडिक्टलाई केवल मैले भने खाऊ, तिमीहरू खाऊ, केही पनि हुँदैन, कति खानु छ खाऊ, तर सुन एउटा कुरा, तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ कि हुँदैन, तर म भनिदिन्छु। अब बेला बेलामा हामी सङ्गति गरिरहेको हुन्थ्यौँ, केटाहरू आउँथ्यो, कहिले कहिले कुनै केटाले भन्थ्यो मलाई, बुवा म त आज बस्नु सक्दिनँ सङ्गतिमा, किन भन्दाखेरि मैले बिहानबाट खाएको छुइनँ, मसित पैसा पनि छैन, मलाई एकदम गाह्रो परिसकेको छ भन्दाखेरि मैले पैसा दिन्थेँ, जाऊ गएर जाऊ किन खाऊ र आएर यहाँ बस। ऊ जान्थ्यो, किन्थ्यो, आउँथ्यो, खान्थ्यो र त्यहीँ बस्थ्यो। मलाई थाहा थियो मैले देऊ नदेऊ उसले यतिकै खाने हो, त्यतिकै नै खाने हो। तर मेरो मकसद चाहिँ नि के थियो भन्दाखेरि ताकि यो व्यक्तिले खाएर भए पनि त्यहाँ, किनभने मलाई थाहा छ त म आफै त्यसमा 15बाट लिएर 18 वर्षसम्म यो दलदलमा फसेको मान्छे भएको हुनाले मलाई थाहा छ यसलाई यति बेला अरू केही कुरा चाहिँदैन, यसलाई अहिले यसले अलिकति पाए पनि यसलाई पुग्छ र यसले कुरा सुन्छ। बसेर त्यहाँ सुन्नु थाल्थ्यो, सुन्दा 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 हप्ता दिनभित्र त ती सबै केटाकेटीहरूले आफ्नो जीवन आफै प्रभुमा दिइहाल्थे। किनभने तिनीहरूले परमेश्वरको भलाइ सुनेको लागि, यो जक्कैले पनि खालि परमेश्वरको भलाइ सुनेको हुनाले उसले आफ्नो जीवन परमेश्वरलाई दिइहाल्यो। बाइबलले भन्दछ उहाँको भलाइले नै हामीलाई पश्चातापमा डोर्याउँछ, त्यो हामीले जान्नु पर्यो। आज हामी मण्डलीमा कति भागमा परमेश्वरको भलाइको बारेमा भन्न छोडिसकेको छन्, परमेश्वरको कृपा र दयाको बारेमा भन्न छोडिसकेको छन्। खालि यो नगर त्यो नगर त्यो नगर। र तपाईँलाई थाहा छ अहिले मण्डलीभित्र सबभन्दा ठुलो शैतानको शक्ति कसले काम गरिरहेछ? एउटाले अर्कोलाई न्याय गर्ने कुरा, एउटाले अर्कोको न्याय गर्ने कुरा। द चर्च हेज बिकम टु जजमेन्टल। अति हामी न्याय गर्ने भयौँ, अरूको सबैको न्याय गर्ने भयो। मलाई अहिले पनि याद छ, म 2 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ, मलाई थाहा थिएन। त्यहाँ मैले सुने हिल सङ्ग्स, तपाईँलाई थाहै छ, एउटा क्रिस्चियन जगतमा अति नै चर्चित यो अस्ट्रेलियाको मण्डली। त्यो मण्डलीको एकजना एकदम नै यही वर्शिप ब्यान्डमा भएको, जसले ती गीतहरू लेख्थे, यति राम्रो बजाउँथे एकजना भाइ, उहाँले छोडिदिनु भयो। छोडेर यतिकै छोडेको मात्र नै होइन, हिल सङ्ग्स मात्र छोडेको होइन, उसले त यो विश्वासबाट पनि ऊ ब्याक भएको। पछि सोधिदियो कुरा बुझ्नेतिर लाग्दाखेरि
उसले के भने थाहा छ उहाँले के भन्नुभयो? बिकज द चर्च हेज बिकम टु जजमेन्टल। कुन चाहिँ चर्चले उसलाई त्यस्तो प्रकारले नाना थरीको कुरा भनेछ, उसलाई साह्रै हर्ट भयो। खालि ऊ मात्र नै होइन, क्रिस्चियन इतिहासमा तपाईँले हेर्नुहुन्छ भने संसारमा आज भएको सबभन्दा विशेष कलाकारहरू, खुबी भएको व्यक्तिहरू, एकदमै उनीहरूमा भएको एकदम विशेष ट्यालेन्टेड पिपलहरू उनीहरू मण्डलीबाट निस्कियो। र प्रायको भनाइ एउटै छ, किनभने मलाई चर्चमा जहिले पनि मेरो न्याय गरियो, मेरो बारेमा यो भनियो, त्यो भनियो। द चर्च हेज बिकम टु जजमेन्टल भनेर उनीहरूले मण्डली छोडेर आज संसारमा छन्। कतिजनाले संसारमा गएर आफ्नो जीवनै शैतानलाई बेचिदिए हो। उनीहरू नानी भए, पैसा कमाए, सबै गरे, तर मरेको पछि कहाँ जान्छ? यसो विचार गर्नुहोस्। आज मण्डलीभित्र परमेश्वरको घर त परमेश्वरको प्रेम र कृपा र दयाको घर हो। इज अ हाउस अफ लभ। गड्स हाउस इज अ हाउस अफ लभ, नो म्याटर वाट। एकजना मेरो भाइ मेरो बहिनीले लाखौं चोटि गल्ती गरून्, मेरो काम हो क्षमा दिएर माया गर्ने। एक दिन पत्रुस आए, म त्यो बाइबलको खण्ड तपाईँलाई पढेर सुनाइदिन्छु। मत्थीको 18 को 21 मा तपाईँले देख्नुहुन्छ, म पढिदिन्छु तपाईँहरूलाई। यो आज हामीले बुझ्नुपर्छ प्रियजन हो, नत्र त शैतानले अर्को चाल चलेको छ मण्डलीभित्र। कति सुन्दर काग कराइरहेछ। पत्रुस, Peter came to Jesus and said, पत्रुस यीशु कहाँ आएर भन्न थाले, Lord, how often shall my brother sin against me and I forgive him? Up to 7 times? प्रभु कतिचोटि मेरो भाइले मेरो विरुद्धमा पाप गरेको छ लेखेको छ यहाँ। Sinned against me, कतिचोटि म क्षमा दिने? मलाई त वाक्क दिक्क लागिसक्यो। के 7 चोटि? ताकि उसले यो चाह्यो कि प्रभुले एउटा भनौँ न एउटा नम्बर भनिदियोस् भनेर। ल 3 चोटि, ल 2 चोटि, ल अब 2 चोटि मैले प्रभुले भन्नुभयो, मैले 2 चोटि गरेँ, अब त गर्दिनँ भन्नेतिर ऊ लाग्ने थियो। तर येशूले भन्नुभयो, हेर्नुहोस् है, I do not say to you up to 7 times, but up to 70 times 7. मैले तिमीलाई खाली 7 चोटि होइन, तर मैले तिमीलाई भन्छु 70 गुना 7 चोटि तिमीले क्षमा देऊ। अर्को ट्रान्सलेसनमा के लेख्छ थाहा छ? एक दिनमा। र यो 7 गुना 70 को अर्थले एउटा तिमीले सधैँ दिनुपर्छ, सधैँ दर्शाउँछ। 70 गुना 7 भयो भने 490 चोटि एक दिनमा हो त्यो। तर त्यसको अर्थ सधैँ पनि भन्नुभएको उहाँले। अब हामी सक्दैनौँ क्षमा दिनु, एकदम नै हामीलाई गाह्रो हुन्छ। तर एउटा अघि मैले भने नि दुःख लाग्दो कुरा चाहिँ मण्डलीलाई न्याय गर्ने अधिकार दिएको छैन। कहिले कहिले मण्डलीमा एउटा समस्या आयो। मण्डलीमा हामीले दुनियाँभरको नीति रीति नियमहरू बनाएर राखिसकेको छौँ। यो गऱ्यौँ उसलाई त्यो गरिदिने, यो गऱ्यौँ उसलाई ऊ त्यो गरिदिने, यो गऱ्यौँ उसलाई ऊ त्यो गरिदिने भनेर त्यस्तो थुप्रै बनाएर राखेको हुन्छ। तर हामीले यो बनाएर राखेको हुँदैनौँ। हामीले उसलाई माया गर्नुपर्छ, उसलाई दया गर्नुपर्छ, उसलाई क्षमा गर्नुपर्छ र ऊ कहाँ हामी जानुपर्छ। ऊ व्यक्तिले किन यस्तो गर्यो हामी बुझ्नुपर्छ र उसलाई साथ दिनुपर्छ। तपाईँले भन्नुहुन्छ ल पास्टरजी कतिचोटि मैले त यतिसम्म पनि कता कता सुनेको छु मण्डलीबाट नाम काटिदिने अरे। ओरे बापरे, कसैले पाप गरे पनि उसलाई
प्रभु भोजबाट बहिष्कार गरिदिने अरे, नाम काटिदिने अरे, अनुशासनमा राख्ने अरे। यो सबै कुराहरू हामीले सुन्दाखेरि इट इज नट द बाइबल, यो बाइबल होइन, यो चाहिँ नि मेन्स डक्ट्रिन हो, यो मानिसको सिद्धान्त हो। आज परमेश्वरको घरलाई मानिसको सिद्धान्तले हामी चलाउनु सक्दैनौँ। त्यसै कारण म भन्छु मेरो मण्डलीमा, एउटा व्यक्तिले लाखौँचोटि गल्ती गरोस्, म उसलाई सधैँ क्षमा गर्छु, सधैँ माया गर्छु, सधैँ दया गर्छु, सधैँ अँगाल्छु। मण्डलीलाई परमेश्वरले जे गर्नु भन्नुभएको छ त्यतातिर चाहिँ हामी ध्यान दिँदैनौँ, तर हामीले आफ्नै दुनियाँभरको नियमहरू बनाएर हामी बसेका छौँ। हो त्यसै कारण मण्डली एउटा के भनौँ संस्थामा परिणत भएको छ। परमेश्वरको घर एउटा संस्थामा परिणत भएको छ। त्यसै कारणको निम्ति त परमेश्वरको घरमा परमेश्वरको शक्ति हटिसकेको छ। येशूले त्यही भन्नुभयो, किनभने तिमीहरूले यी यस्तो कुराहरू बढी गरेको लागि परमेश्वरको वचन असर रहित भयो। जुन दिन परमेश्वरको वचनले मण्डलीभित्र काम गर्नु छोड्छ, परमेश्वरको शक्तिले काम गर्नु छोड्यो है। र परमेश्वरको शक्ति तपाईँले सधैँ जान्नुहोस्, हामी अन्तसम्म लाग्नुपर्छ। तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने चेलाहरूको जीवनमा पनि प्रभु अन्तसम्म लाग्नुभयो। चेलाले कति बिगारे, कति गल्ती गरे, उहाँ लागिरहनु भयो। अब एकैछिनमा मलाई बेचेर खानु गइराखेको छ, मलाई इन्कार गर्नु गइराखेको छ। त्यस्तोलाई त प्रभुले यहुदालाई प्रभु भोज दिएर, जाऊ अब तिमीलाई जे गर्न मन छ गर। मैले भन्न चाहेको चाहिँ आजको दिन विशेष गरी अलिकति एउटा मोटामोटी यो विषय लिएर आएको छु। मण्डलीको बारेमा धेरै वास्ता हुन्छ। त्यसै कारणले गर्दाखेरि अब मैले यो भनिराखेको बेलामा तपाईँ कति विश्वासीहरूले सुनेर चाहिँ हाम्रो मण्डलीमा यस्तै छ त्यस्तै छ भने आफ्नो मण्डलीलाई पनि नदोष्याउनुहोस्। यो एउटालाई अर्कोलाई दोष्याउने, मैले अघि नै भने यो दोष्याउने कुरा होइन, न्याय गर्ने कुरा होइन, तर हामी सबैले बुझ्ने कुरा हो कि वाट डज गड वान्ट, पिता के चाहनुहुन्छ। हो कहिले कहिले हामीलाई थाहा छ कोही व्यक्ति एकदम नै मण्डलीमा एउटा समस्या भएको व्यक्ति हुन्छ, तर हामीले प्रश्न गरौँ, उसलाई हामीले कतिचोटि काउन्सिलिङ गऱ्यौँ, उसित हामीले कतिचोटि भनौँ न कति भागमा बसेर हामीले परमेश्वरको दया र भलाइ र कृपाको बारेमा हामीले भन्यौँ, कतिचोटि भनेर हामी त्यतातिर हामी विचार गर्नुपर्छ। र मलाई लागेको छ कि तपाईँ र मैले आजको दिन विशेष गरी यो दुईटा कुरा हामी याद राखौँ कि परमेश्वरले हामीलाई आजको दिन उहाँको घरमा एउटा धर्म, एउटा रीतिरिवाज, एउटा नियम परम्परा गर्नु बोलाउनु भएको होइन। कति भागमा हामीले क्षमा गर्न सक्दैनौँ किनभने हामीलाई साँचो क्षमा के हो थाहा नभएको लागि। कति भागमा हामी प्रेम गर्न सक्दैनौँ किनभने हामीलाई साँचो प्रेम के हो भन्ने कुरा थाहा नभएको लागि हो। र यो धोकामा हामी नबसौँ। हामीलाई साँचो प्रेम थाहा भएको भए वी वुड हेभ रियली लभड, हामीले प्रेम जस्तै स्थितिमा पनि हामी गर्ने नै थियो। यो हामीलाई थाहा नभएको लागि हो। त्यसै कारणले गर्दाखेरि मलाई लागेको छ अब म आजको दिन यहाँहरूलाई यही नै सल्लाह दिन चाहन्छु कि अब अहिले हामी लकडाउनको स्थितिमा छौँ र यति बेला मलाई एकदम विश्वास छ कि प्रभुले तपाईँ हामी सबैलाई, मलाई पनि मेरो जुन जुन क्षेत्रमा जगाउनु पर्ने हो उहाँले जगाउने काम गर्नु हुँदैछ। तपाईलाई पनि जगाउनु पर्ने क्षेत्रहरू छ भने त्यहाँ उहाँले त्यो काम गर्नु हुँदैछ। उहाँलाई त्यो काम गर्न दिनुहोस्।
मैले एकचोटि के देखेँ भन्दाखेरि केही व्यक्तिहरूले, म अमेरिकामा जाँदाखेरि मैले एउटा कुरा यो एकदम छङ्गे थाहा पाएको, आज यो भनिदिन्छु किनभने यो समस्या विश्वभरि नै त्यही नै हो, तर मैले यसको अनुभव त्यहाँ गरेको हुनाले मैले तपाईँलाई भने। के व्यक्तिहरू छन्, ऊ व्यक्तिहरूले चाहिँ नि अब ठुला ठुला मण्डलीहरू नरुचाउने, ठुला ठुला मण्डलीहरूलाई उनीहरूले एकदम नै त्यस्तो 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 भनेर खालि न्याय गर्ने न्याय गर्ने न्याय गर्ने। तर म जब गएँ, ल ठिकै छ, उहाँहरूको भनाइअनुसार यो सानो सानो झुन्डहरू हाम्रो छ, ठिकै छ। म सानो झुन्डमा पनि गएर हेरेँ, सबभन्दा ठुलो मण्डलीमा पनि एकचोटि गएर हेरेँ। तर तपाईँलाई थाहा छ, यी व्यक्तिहरू जसले चाहिने त्यो ठुला मण्डलीहरू नरुचाउनेहरू, अन्तमा गएर मैले बरु त्यो ठुला मण्डलीमा बरु त्यहाँको विश्वासीहरूमा बरु मैले धेरै प्रेम पाएँ, धेरै वास्ताहरू पाएँ। पछि मैले यसो विचार गरेँ, किन यस्तो भएको रहेछ भन्दाखेरि ती मण्डलीहरूमा विश्वासीहरू त्यस्तो भएको कारण, किनभने त्यहाँको पास्टर्सहरूले त्यस्तो विषयमा बढी जोड दिएको लागि, प्रेममा, दयामा, भलाइमा, क्षमामा बढी उनीहरूले जोड दिएको लागि। फेरि यता अलिकति नरुचाउने वर्गहरूलाई हेरे कहिले बढेको होइन यिनीहरूको मण्डली, बरु उल्टा घटेर गइरहेको छ, कहिले बढेको होइन यिनीहरूको मण्डली। हेर्नुहोस् त, कहिले कहिले हामीले एउटा रुखलाई त्यसको फलले पनि थाहा पाउँछौँ। त्यस कारण म तपाईँहरू सबैलाई आजको दिन यही नै भन्न चाहन्छु कि हामी मिलेर परमेश्वरको घर, अलिकति परमेश्वरको घर उहाँको भारी उपस्थितिको घर हो, र यो ठाउँमा परमेश्वरको भारी उपस्थिति छ भन्ने कसरी थाहा पाउने? जब त्यो ठाउँमा प्रेम प्रशस्त बग्छ। यो घरमा परमेश्वरको उपस्थिति छ है। यो मण्डलीमा परमेश्वरको उपस्थिति छ है। यो घरमा परमेश्वरको उपस्थिति छ है। यो व्यक्तिको जीवनमा परमेश्वरको उपस्थिति छ है, जसको हृदयबाट जहिले पनि प्रेम बगेर निस्किन्छ। यो चाहिँ हामी एकदम नै ध्यान पुर्याउनु पर्छ। र मैले देखेको छु, हो त्यस्तो व्यक्तिहरूको जीवनमा परमेश्वर धेरै उग्रिनु भएको। प्रभु येशूको समयमा पनि हेर्नुहोस् न तपाईँ, उहाँ त्यस्तैहरूको माझमा जानुहुन्थ्यो। मैले अघि भने नि, त्यसै कारण किन उहाँ तिनीहरूको माझमा बढी जानुहुन्थ्यो? किनभने त्यति बेला पनि थिए, धर्मगुरुहरू थिए, रीतिरिवाज नियम व्यवस्थाहरू प्रशस्त थिए। प्रभु उनीहरूको माझमा हुनुहुन्न थियो। प्रभु जहिले पनि त्यस्तै व्यक्तिहरूको माझमा हुनुहुन्थ्यो। किन यतातिर चाहिँ बढी न्याय थियो, उतातिर प्रेम थियो। प्रभु त्यही ठाउँमा हुनुहुन्थ्यो जुन ठाउँमा मानिसहरू सामाजिक रूपमा हेर्ने हो भने चाहिँ उनीहरू खत्तम व्यक्तिहरू, तर पनि उनीहरूको माझमा त्यो प्रेम देख्नुहुन्थ्यो प्रभु। तर यता धर्मगुरुहरूको माझमा खालि न्याय देख्नुहुन्थ्यो, खालि एकअर्कालाई कसरी विरोध गर्ने कुराहरू बढी हुन्थ्यो। त्यसै कारण 24 घण्टा प्रभुको पछि लाग्थे यिनीहरू। किन? प्रभुको न्याय गर्नु। त्यस कारणले गर्दाखेरि प्रभुलाई चाहिँ नि पापीहरूको मित्र भन्ने, प्रभुलाई चाहिँ संसारको धेरै कुरासित तुलना गरिएको छ। त्यसै कारण आज हामी मण्डली, प्लिज म तपाईँहरूलाई यो विनती गर्न चाहन्छु कि हामी मण्डली तिनीहरूको माझमा जानुपर्छ। तिनीहरूको माझमा गएर हामीले परमेश्वरको महान उहाँको प्रेमलाई हामी लोग्नुपर्छ। र मलाई विश्वास छ परमेश्वरले उनीहरूलाई साथै तपाईँलाई धेरै धेरै आशिष उहाँले दिनुहुनेछ। हालेलुया। फेरि हाम्रो पछाडि बन्दुकहरू पड्किनु थाल्यो। अब म तपाईँहरूलाई यो आवाज मुनि बढी लामो राख्दिनँ। म एउटै कुरा यहाँसित गर्न चाहन्छु। भोलिबाट फेरि हामी एकदम विस्तृत रूपमा पास सारा एकदम एउटा विशेष रमाइलो रोचक विषय हामीले तयारी पारेर राखेको छौँ।
र मलाई विश्वास छ तपाईँ हामी धेरै आशिषमय हुनेछौँ। तर मैले यहाँहरूलाई अघि पनि एउटा कुरा भने, हामीले कति कुरालाई लिएर आएर बेला बेलामा तपाईँहरूले नसोचेको भाग हामीले देखाइदिन थाल्दाखेरि कता कता तपाईँहरूलाई अप्ठ्यारो लाग्ला। तर म तपाईँलाई यही नै भन्न चाहन्छु, प्लिज तपाईँले सधैँ एउटा कुरा याद राख्नुहोला, परमेश्वरको कुनै कुरालाई हामीले हाम्रै एउटा सोच र विचार, हाम्रो सम्प्रदाय, हाम्रो मिनिस्ट्री, हाम्रो मण्डलीको भनाइ र शिक्षाभित्र मक्खन राख्नु सक्दैन, एकदम नै सक्दैन। र म एउटा महत्त्वपूर्ण कुरा अन्तमा भनेर म जानेछु। त्यो के हो थाहा छ? हिजो राति पनि मलाई अति नै मनमा त्यो आएको थियो र त्यो म तपाईँलाई भनिदिएर नै जान्छु। त्यो चाहिँ प्रभु भोजको बारेमा म छोटकरी टाइम लिएर तपाईँहरूलाई भन्न चाहन्छु। प्रभुले तपाईँले हेर्नुहुन्छ भने लुकाको 22 उहाँले भन्नुभएको छ, यो कुरा त्यो चाहिँ नि उहाँले त्यो निस्तर चाड उहाँले चेलाहरूसित लिनका निम्ति जुन एउटा समय आएको थियो, त्यो समयको बारेमा प्रभुले भन्नुभयो। यसको निम्ति म एकदम ज्वलन्त उत्कट इच्छाले पर्खिराखेको थिएँ। किनभने तपाईँले हामीले एउटा कुरा याद राख्नुपर्छ, प्रभु येशू यो संसारमा धर्म कर्म स्थापना गर्न आउनु भएको होइन, उहाँ यो संसारमा एउटा करार स्थापना गर्न आउनु भएको हो। र त्यो समयको लागि उहाँ पर्खिराख्नु भएको थियो, किनभने उहाँलाई थाहा थियो एकचोटि यो करार स्थापना हुने बित्तिकै यो करारभित्र भएको सम्पूर्ण प्रतिज्ञा र आशिष मानव जातिको सित्तैमा हुनेछ। र एउटा कुरा हामी याद राखौँ, परमेश्वरले यो नयाँ करार चाहिँ मानिससित होइन, पुरानो करार उहाँले अब्राहमसित काट्नुभयो र जतिजना यो करार मुनि आए उनीहरू अब्राहमको सन्तान भए, तिनीहरू यहुदीहरू। तर अब उहाँले फेरि यो नयाँ करार किन सुरु गर्नुपर्ने भयो भन्नाले त्यो पुरानो करार त एउटा छाया जस्तै थियो, त्यो प्रतिज्ञाहरू त्यहाँ थुप्रै गरिएको थियो, तर त्यो सबै परमेश्वरले अब यो नयाँ करारमा पुरा गर्न गइराख्नु भएको थियो र त्यो चाहिँ अब मानिससित त्यो करार काटेर होइन। तपाईँले एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले यो नयाँ करार मानिससित काट्नु भएको होइन, मानिससित स्थापना गर्नुभएको होइन। यो नयाँ करार उहाँले आफ्नो पुत्र येशूसित नै स्थापना गरे। किनभने सुरुमा जब परमेश्वरले मानिससित करार स्थापना गर्नुभयो, मानिसले बारम्बार परमेश्वरलाई धोका दिए, उनीहरूले करारको विरुद्धमा पाप गर्यो, परमेश्वरको विरुद्धमा पाप गर्यो। त्यसै कारणले गर्दाखेरि उनीहरू विभिन्न प्रकारको सङ्कष्टभित्र उनीहरू परे। तर अब यो नयाँ करार चाहिँ नि परमेश्वरले येशू ख्रीष्टसँग यो करार काट्नुभयो र जतिले येशू ख्रीष्टलाई विश्वास गर्छ उनीहरू यो करारभित्र प्रवेश गर्ने अनुमति पाउनेछ। र यो करारभित्र प्रवेश गर्ने बित्तिकै अब जति करारको प्रतिज्ञाहरू आशिषहरू उहाँले राख्नु भएको छ हो, त्यो प्रतिज्ञा र आशिष सिधैमा यो व्यक्तिको भइहाल्छ। त्यसै कारण प्रभुले भन्नुभयो बाइबलमा, अक्सर मेरो सम्झनामा लिने गर। म त उहाँले भन्नुभएको अक्सर मैले तिम्रो निम्ति अब यो करार नयाँ करार स्थापना गरिदिएको छु, यो सबै करारको प्रतिज्ञा तिम्रो हो, यो सबै करारको आशिष तिम्रो हो। अब यसको सम्झना गर, निरन्तर यसको सम्झना गर। एउटा कुरा याद राख्नुहोस् है, उहाँले किन अक्सर सम्झना गर भन्नुभयो? किनभने प्रभुले भन्न चाहनु भएको, तिमीले जब यसको सम्झना गर्छौ, सम्झना गर्ने बित्तिकै यो करारभित्र राखिएको सम्पूर्ण आशिष तिम्रो जुन भइसकेको छ, त्यो आशिष र त्यो प्रतिज्ञाको प्रकटीकरण हुनेछ। अब कुरामा कुरा, आज यो महामारीले मानिसहरूलाई सताइराखेको छ। के होला कसो होला भनेर मानिसहरू अनिश्चित भएर बसेको छन्। तर प्रभुले मलाई हिजो राति भन्नुभयो, हिजो बिहान पनि मैले यो भने, तर हिजो बेलुकी पनि मलाई भन्नुभयो कि यो मेरो मण्डलीलाई भनिदे। र एउटा कुरा जान्नुहोस्, प्रभु भोज एउटा कुनै रीतिरिवाज र नियम होइन, प्रभु भोज चाहिँ एउटा नयाँ करार परमेश्वरले प्रभु येशूले स्थापना गर्नुभएको हो र यसको सम्झना गर्ने हामी सबैको अधिकार छ। प्रभु भोज भन्ने बित्तिकै अहिले प्रभु भोजलाई एउटा यस्तो रीतिरिवाज र नियमभित्र राखिएको छ कि बेला बेलामा सोच्दाखेरि म छक्क पर्छु। यो त खालि सम्झना गर्नका लागि,
जुन कुरा उहाँले गरिसक्नुभयो, जुन कुरा उहाँले हाम्रो तुल्याइसक्नुभयो, तपाईँ र मैले सम्झना गर्ने बित्तिकै त्यो हाम्रो जीवनमा प्रकट हुने कुरा हो। अब यो सम्झना गर्नका लागि हामीले किन रोक्ने, कसलाई रोक्ने? कतिले चाहिने हामीले देखेको छौँ कोरिन्थी 11को त्यो पहिलो कोरिन्थी 11को त्यो सबै त्यहाँ पढेर पावलले प्रभु भोजको बारेमा भनेको कुराहरू भन्छन्। तर म तपाईँलाई आज एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि पावलले प्रभु भोजको बारेमा त्यहाँ भन्दाखेरि तपाईँले राम्रो गरी हेर्नुहोस्, खालि त्यही व्यक्तिहरूलाई हकारेको थियो जसले प्रभु भोजलाई चिनेनन्। उनीहरूले रक्सी है त्यो दागमत नसा लाग्ने कुरा थियो। उनीहरूले टन्न खाएर मातेर खाना पनि सबै खाइदिएर अरूको लागि नपर्खेको लागि पावलले उनीहरूलाई हकारे, के तिमीहरूको घर छैन खाने पिउने? तिमीहरू यहाँ आएर यस्तो गर्छौ? गरिबलाई किन नपर्खेको? तिमीहरू सबै तिमीहरूले खाइदियो, अरूलाई पुग्दै पुगेन। प्रभु भोज लिँदा तिमीहरू सबैजना पर्ख भन्नुभयो, एकअर्काको लागि पर्ख। त्यहाँ कतै पनि पावलले प्रभु भोजको नियम दिएको छैन, तिमी पापैमा छ भने नखाऊ, होइन? यदि तिमीले बप्तिस्मा लिएको छैन भने नखाऊ, त्यो पनि भनेको छैन। जुन हामीले चर्चमा नियम बनाएको छौँ नि, म त्यसको विरोधमा छैन। तर म यहाँ के देखाउन चाहन्छु, जुन बाइबलमा छैन हो त्यो हामीले दुनियाँभरको नियम बनाएर राखेको छ। म त तपाईँलाई आज एउटा कुरा भनिदेऊ, प्रभु सारा संसारको लागि मर्नुभएको, सारा संसारको उद्धार र मुक्तिको लागि उहाँ मर्नुभएको, सारा संसारको अधिकार छ प्रभुले गर्नुभएको त्यो महान कामको बारेमा सम्झिनु उनीहरूको अधिकार पनि छ। तपाईहरु मलाई लाग्छ खालि हामी यो मण्डलीभित्र मात्र हामीले सम्झेर बस्ने, यो सम्झना गर्ने सबैको अधिकार छ, किनभने प्रभु सबैको लागि मर्नुभएको। खालि उनीहरूलाई थाहा छैनन्, तर जुन दिन उनीहरूले थाहा पाउँछ। एक दिन त्यस्तै भयो, हाम्रो मण्डलीमा एकजना व्यक्ति आयो, उसले त प्रभुलाई ग्रहण पनि गरेको थिएन, उसले प्रभु भोज खायो। मैले राति अलिकति सोचेँ, प्रभु यो के हो? तर प्रभुले मलाई भन्नुभयो, रन्जित त्यसको पनि उद्धार र मुक्तिको काम मैले गरिसकेको छु, खालि त्यसलाई थाहा छैन। जुन दिन त्यसलाई थाहा हुन्छ त्यसले मलाई स्वीकार गरिहाल्नेछ। तर त्यसले थाहा नपाएर खाए तापनि म त रिसाउँदिनँ नि, किनभने त्यसको पनि सम्झना गर्ने अधिकार छ, म त्यसको लागि पनि मरेको। यो खालि सम्झना गर्ने कुरा, के कुराको सम्झना गर्ने? कि सम्पूर्ण त्यो करारको आशिषको हकदार ऊ पनि हो, उसलाई थाहा छैन, कसैले बताइदिनु पर्यो। हेर्नुहोस् त, त्यसकारण मलाई हिजो प्रभुले भन्नुभयो, पुरानो नियममा पनि हेर, जसो जसो उनीहरूले करारको सम्झना गरे त्यो महामारीको बेलामा मेरो त्यो सुरक्षा उनीहरूमाथि आइहाल्यो। र मैले आज यो भन्दा मलाई थाहा छ, मैले अघि नै भनिहालेँ, तपाईँहरू कतिजनालाई धेरै अप्ठ्यारो लाग्छ, विशेष गरी पास्टर्सहरूलाई। तर आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले प्रभु भोज चाहिने एउटा मण्डलीभित्र कुनै रीतिरिवाज स्थापना गर्नको लागि दिनुभएको होइन। त्यो नयाँ करार स्थापना जुन गर्नुभयो त्यो हामीलाई दिनुभएको, यसको सम्झना गर्ने। म एउटा कुरा आज तपाईँलाई एकदम प्रमाणित रूपमा बाइबलबाट प्रमाण गरिदिन्छु। दुईटा कुरा तपाईँलाई थाहा छ, चेलाहरूले जब प्रभु भोज खाए नि, उनीहरूले त उद्धार र मुक्ति पनि पाएकै थिएन। कसरी उद्धार र मुक्ति पाउँछ? किनभने प्रभु येशूले उनीहरूको पाप लगेर क्रुसमा उहाँ जानुभएको थिएन, गइसक्नु भएको थिएन, मरेर गाडेर बौरी उठ्नु पनि भएको थिएन। तर त्यति बेला प्रभुले प्रभु भोज खुवाइदिनु भयो त। किन? एउटै आधारमा, किनभने उनीहरूले विश्वास गरे कि ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने। विश्वास, प्रभुले भन्नुभएन जसले विश्वास गर्छ। आज कतिले विश्वास गरिसकेको छ, तर पनि उनीहरूलाई हामीले प्रभु भोजको सम्झना गर्नुपर्छ। सम्झना, मेरो प्रभुले के गर्नुभयो मेरो लागि, त्यो सम्झना गर्नका लागि हाम्रो रीतिरिवाज, हाम्रो नियमले उनीहरूलाई वञ्चित तुल्याएको छ। दोस्रो नम्बर, जुन दिन पावलले त्यो प्रभु भोजको बारेमा पहिलो कोरिन्थीको 11 भनिराखेको बेलामा राम्ररी सुन्नुहोस्, पावल आएको थियो त्यो दिन, प्रेरित आएको थियो त्यो दिन, एकदम घुइँचो र भिड लागेको थियो। अन्य जातिहरू पनि टनाटन थिए मण्डलीमा, जसरी हाम्रो मण्डलीमा पनि हुन्छ। पावलले भनेन त, यो त खाली विश्वासीले खानु, यो त खाली बप्तिस्मा लिएकोले खानु, यो त खाली उद्धार र मुक्ति भएकोले खानु, यो चाहिँ पापमा बसेकोले नखानु। त्यहाँ केही भनेको छैन, उसले भनेको छैन। खालि उसले एउटै कुरामा जोड दियो, तिमीहरूले ख्रीष्टको देह र रगतलाई चिनेनौ, तिमीले यसलाई रक्सी तुल्याएर
खाली पेट भर्ने खानाको रूपमा खायौ। तिमीहरूले चिनेनौ, त्यसै कारण तिमीहरू कमजोर छौ, रोगी र कति मर्यौ। यदि तिमीहरूले चिनेर खाएको भए बलियो हुने थियौ, निको हुने थियौ र दीर्घायु हुने थियौ भन्न चाहेको। तिमीहरूले ख्रिस्टको देहलाई रक्सी बनाएर खाएको लागि तिमीले के गरेको थियो? ख्रिस्टको देहलाई हेला गरे जस्तै भयो। न्याय आउँछ भनेको त्यहाँ हो। तर आज कतिजना छन् विश्वास गरेको छन्, उनीहरूले ख्रिस्टको देह रगतलाई त्यस्तो रक्सी बनाएर पनि खानु चाहँदैनन्। उनीहरूको त्यो त विचारमै छैनन्। ओहो, मेरो लागि प्रभु मर्नुभएको, यो सबै प्रतिज्ञाको यो सबै करारको प्रतिज्ञा मेरो रहेछ, यो सबै आशिष मेरो रहेछ, हे प्रभु धन्यवाद भनेर सम्झेर त्यो देह रगत खानुमा हामीले वञ्चित अथवा रोक्कामाथि रोक्का लगाइराखेका छौँ। प्रभुले मलाई त्यही भन्नुभयो हिजो राति, मेरो देहलाई भनिदे, मेरो मण्डलीलाई भनिदे, अक्सर खाने गर। कतिले भन्छन् मेरो पास्टरज्यूले प्रार्थना नगरेर त म खाँदैन। यो सब पनि एउटा नियम भयो, बाइबलमा त्यो कतै छैन। ख्रिस्टको देह रगत तपाईहरु मेरो निम्ति व्यक्तिगतको निम्ति हो। तपाईले व्यक्तिगतमा लिन सक्नुहुन्छ, मण्डलीगतमा लिन सक्नुहुन्छ, पारिवारिक रूपमा लिन सक्नुहुन्छ, ख्रिस्टीय समाजको रूपमा लिन सक्नुहुन्छ। प्रभु भन्छ जहिले पनि सम्झना गर्नु, अक्सर जहिले पनि तपाईले सम्झना गर्न सक्नुहुन्छ। किनभने जति तपाईले सम्झना गर्नुहुन्छ कि मेरो प्रभुले के गर्नुभयो, कसो गर्नुभयो, कति मात्रामा गर्नुभयो, त्यो सम्झना गर्ने बित्तिकै के हुन्छ, त्यो करार जीवित हुन्छ, करारको प्रतिज्ञा जीवित हुन्छ, करारको आशिषहरू जीवित हुन्छ र परमेश्वर त्यो चाहनुहुन्छ कि तपाईहरु मैले गरेको। यसलाई हामीले कुनै एउटा नियमको बक्साभित्र नराखौं। यो जान्नुहोस्, आज यो रगत पापीको लागि पनि हो। रगत कसको लागि हो? धर्मीको लागि कि पापीको लागि? मैले अहिले सोधेमा तपाईले मलाई भन्नुहुनेछ पापीको लागि। त पापीले खाए त के भयो तर धर्मीलाई गाह्रो भयो, पापीले खायो। हामीलाई लाग्छ कि ख्रिस्टको रगत धर्मीहरूको लागि हो, पापीको लागि हो। बगिसक्यो, सबै रगत बगाइदिइसक्नुभयो। गर्नुपर्ने पापीको लागि सबै गरिसक्नुभयो। अब खाली सम्झना गरेर त्यो लिनुमा पाप होइन, अन्याय होइन, परमेश्वरको विरोध होइन, परमेश्वर खुसी हुनुहुनेछ। म एउटा कथा भनेर अन्त गरिदिन्छु। एक दिन एउटा ठाउँमा लडाई चर्कियो। अब त्यो लडाईमा चाहिँ जतिजना भनौँ न गए लड्नको लागि, प्राय उनीहरू मर्थे। त्यहाँबाट लडाईमा जाँदा तपाईलाई थाहा छ विभिन्न झुण्डहरू जान्छ। एउटा झुण्ड चाहिँ नि उनीहरू चाहिँ नि बम स्क्वाडहरू जस्तै उनीहरूले चाहिँ नि त्यहाँ बिछाएर राखेको बमहरू हुन्थ्यो। धेरैजना त्यो ठाउँमा चाहिँ धेरै मर्थे यो बमले गर्दा, बम बिछाएर राखेको हुनाले। तिनीहरूको झुण्डको अगुवा चाहिँ कप्तान चाहिँ विश्वासी, राम्रो विश्वासी, जसलाई ख्रिस्टको देह रगतको बारेमा राम्ररी थाहा थियो। उसले आफ्नो केटाहरूलाई बोलाउँछ र भन्छ, केटाहरू अब हामी लडाईँमा जाँदैछौँ, हामीलाई थाहा छ हाम्रो काम चाहिँ अति जोखिमपूर्ण छ र मलाई थाहा छ तिमीहरू सबैजना डराएको छौ, कहीँ हामी त अब त फर्केर नआउने होला भन्ने तिमीहरूलाई लागेको छ। तर म आज एउटा कुरा तिमीहरूलाई भन्छु भनेर उसले प्रभु भोजको बारेमा भन्यो कि यो परमेश्वरले मानव जातिलाई दिएको करार हो र यो करारभित्र परमेश्वरको सुरक्षा यति बलियो छ भनेर उसले मजाले प्रभु भोजको बारेमा भनिदिएको पछि ल तपाईहरु कसले लिने भने सबैले लिने भने। त्यहाँ कतिजनाले त प्रभुलाई ग्रहण पनि गरेन, तर सुनेर उनीहरूले विश्वास गरे र भने म लिन्छु। सबैले लियो, उनीहरू लडाईँमा गयो। लडाईँ सिद्धिएर जब सबैजना अब फर्किनु थाल्यो, त्यति बेला यो कप्तानले कतिजना मेरो केटाहरू बाँचेको रहेछ भनेर हेर्नु जाँदा सबैजना बाँचेको। हेर्नुहोस् त, एकजना पनि मरेन, सबैजना मरे। दाउदको सिपाही जस्तै, दाउदको एउटा 600 जना सिपाही थिए, तिनीहरूको नाउँ करारको सिपाही हो। यिनीहरूलाई दाउदले परमेश्वरको करारको बारेमा राम्ररी सिकाएको थियो। तर यिनीहरू लडाईँमा जान्थे, यो करारको सिपाही सबैजना जस्ताको तस्तै फर्किए, किनभने त्यो करारको सम्झना गरेर उनीहरू जान्थे। त्यसै कारण त दाउदले भनेको छ, हे मेरो प्राण परम प्रभुको त्यो महान उपकारलाई नबिर्सी, याद गर। त्यसै कारणले गर्दाखेरि मलाई प्रभुले हिजो राति यो दिनुभएको थियो
आज अलिकति टाइम लागेर भए पनि मैले तपाईँलाई छोटकरीमा भनेको छु। मलाई थाहा छ यो कतिको निम्ति त अति कन्ट्रोभर्सियल भन्छ, मेरो लागि त के हो कन्ट्रोभर्सियल? कन्ट्रोभर्सियल होइन, यो बाइबल हो। तपाईँले हेर्नुहोस्, त्यो दिन प्रभु भोजको दिनमा पावलले भनिराखेको बेलामा त्यहाँ सबैलाई खुवाइदिए। पावलले के भने थाहा छ? एउटै नियम दियो, एउटै नियम उसले पावलले दिएको हामी पाउँछौँ, तिमीहरूले एक अर्कालाई पर्खेर खाऊ, पायो भन्दैमा एक्लै खाएर नसिद्ध्याऊ भनेको। त्यति बेला त टन्न भोज खान्थे त्यसको लागि, अहिले पो हामी त्यस्तो टन्न खाँदैनौँ, अलिअलि कपमा लिन्छौँ। तर त्यो दिन पावलले के भन्यो? तिमीहरूले एक अर्कालाई पर्ख, मतलब मण्डलीभित्र जतिजना आएको छन् सबैलाई पर्खेर मजाले खुवाइदियो। खालि एउटा वर्गलाई उसले अलिकति त्यहाँ हकारेको छ, जसले रक्सी बनाएर खाएर मातेर बसेको थियो। त्यो त हकार्नु स्वाभाविक छ, तर हो त्यो नियम सबैलाई लागू हुँदैन। यो हामीले गल्ती नगरौँ प्रियजन। अक्सर लिनु भन्नुभएको छ प्रभुले। म त मेरो मण्डलीको सबै विश्वासीहरूलाई भन्छु, तपाईँले आफ्नो घरमा पनि लिनुहोस्, परिवारमा लिनुहोस्। अहिलेको समयमा अति उहाँको त्यो करारको सम्झना गर्नुहोस्। जसो जसो इजरायलीहरूले त्यो करारको सम्झना गरे, त्यो मृत्युको आत्माबाट उनीहरू जोगियो। जसो जसो करारको सम्झना गरे, ती सबै महामारीबाट उनीहरू जोगियो। किन? त्यो करारको प्रतिज्ञा छ, म तिमीहरूलाई सधैँ सुरक्षा दिनेछु। त्यो सुरक्षा देख्न चाहन्छौ भने उहाँको त्यो करारको सम्झना गरौँ र तपाईँहरूले लिनुहोस्, मन खोलेर लिनुहोस्। तर कतिलाई चाहिँ गाह्रो हुन्छ, किनभने विभिन्न नियमले बाँधिएको भएको हुनाले। नियमले नबाँधिदिनुहोस्, उहाँको करारको प्रतिज्ञाले बाँधिदिनुहोस्, आशिषले बाँधिदिनुहोस्। वाह भनेर मन खोलेर तपाईँले जब लिनुहुन्छ, मलाई विश्वास छ तपाईँ, तपाईँको परिवारले देख्नुहुनेछ यो करारभित्रको सुरक्षा। एकजना दिदीले पनि राति राति सधैँ लिएर सुत्नुहुन्थ्यो उहाँको परिवारमा। त्यो दिन एक रात उनीहरू लिएर सुत्यो, त्यो रात यति ठुलो भुइँचालो आयो, वरिपरि धेरै विनाश भयो, तर उहाँको घर र उहाँको परिवार सुरक्षित भयो। हालेलुया। यस्तो कथा अनगन्ती छ प्रभु भोजको, अनगन्ती छ। त्यसै कारणले गर्दाखेरि त्यो देह र रगतमा उहाँले के गर्नुभयो बाइबलमा प्रशस्त लेखेको छ। तपाईँको चङ्गाइको लागि, छुटकाराको लागि, स्वास्थ्यको लागि, उन्नतिको लागि, तपाईँको सुरक्षाको लागि प्रशस्त लेखिएको छ। त्यो सबै पढ्दै याद गर्दै प्रभुलाई धन्यवाद दिँदै उहाँको देह रगत दिनुहोस् र हेर्नुहोस् तपाईँ र तपाईँको परिवार यो महामारीबाट सजिलो गरी सजिलो गरी पार लाग्नुहुनेछ, किनभने उहाँको त्यो करारको प्रतिज्ञाले नै हामीलाई पार गर्नुहुनेछ। हालेलुया, आमेन। धन्यवाद। प्रभुले यहाँहरूलाई धेरै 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 आशिष दिउन्। आज त पछाडिबाट धेरै त्यो गोला बारुद सुनिराख्नु भएको छ होला, तर रमाइलो लागेको छ। अति प्राकृतिकमा आएर बसेको छौँ हामी र हो यसरी नै यहाँहरूसित मलाई आज यसरी अनलाइन मार्फत जोडिनु मन भयो। यो तीनवटा कुरा नबिर्सिनुहोस्, एकदम मनमा याद राख्नुहोस्। मैले सुरुमा भने तपाईँहरूलाई कि उहाँको घरमा प्रशस्त प्रेमको बगाव होस् तपाईँको जीवनमा, तपाईँको जीवन र परिवारमा। दोस्रो, हामी न्याय गर्नेतिर नलागौँ, न्याय नगरौँ, कसैको न्याय नगरौँ। र तेस्रोमा उहाँले दिनुभएको प्रभु भोज अक्सर लिने गरौँ। आजको रातबाट सुरु, म पनि मेरो परिवारमा अझै सुरु गर्छु, तपाईँहरूले पनि सुरु गर्नुहोस् र आशिषमय हुनुहोस्। धन्यवाद। प्रभुले यहाँ सबैलाई धेरै धेरै आशिष दियो। जय मसीह। बाई बाई।